शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीता को 6औं अध्याय को 22औं श्लोक। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई योग को बारेमा उपदेश गर्दै हुनुहुन्छ, ध्यान को मार्ग को बारेमा उपदेश गर्दै हुनुहुन्छ र योग को अभ्यासबाट परमात्मालाई प्राप्त गरिसकेपछि त्यसरी योगबाट सिद्धि प्राप्त गरेको व्यक्ति अविचलित रूपमा अर्थात् त्यो सिद्ध अवस्थामा नै रहन्छ। यहाँ योग को ध्यान को निरन्तर अभ्यास गरिसकेपछि त्यो अभ्यासबाट आत्यन्तिक सुख प्राप्त हुन्छ। मनुष्यले आफूभित्र भएको त्यो परमात्मालाई, त्यो आनन्द स्वरूपलाई उसले साक्षात्कार गर्न सक्छ र त्यो साक्षात्कार गरिसकेपछि एउटा आनन्दको अनुभव गर्छ, सुखको अनुभव गर्छ। सुख दुई किसिमका सुख हुन्छन्। एउटा इन्द्रियजन्य सुख र अर्को इन्द्रियातीत सुख। इन्द्रियजन्य सुख भनेको क्षणिक अवस्थामा प्राप्त हुन्छ अथवा त्यो सुख प्राप्त भइसकेपछि केही क्षणपछि त्यो सुख फेरि हराएर जान्छ। त्यसलाई इन्द्रियजन्य सुख भनिन्छ। जुन हामीले भोक लागेको बेलामा, अत्यन्तै भोकाएको अवस्थामा भोजन प्राप्त गर्छौं र त्यो भोजन ग्रहण गर्दाखेरि त्यो भोजन खाइसकेपछि हामीले केही समयसम्म त्यहाँ सुखको अनुभव गर्छौं, आनन्दको अनुभूति गर्छौं। एकदमै जाडो भएको बेलामा न्यानो कपडा लगाउँदाखेरि केही क्षणसम्म त्यसबाट सुखको आनन्दको अनुभव गर्छौं। एकदमै गर्मी भइराखेको बेलामा जब शीतलता हावाको स्पर्श हुन्छ त्यसपछि त्यसबाट फेरि सुखको अनुभव गर्छौं। यी सबै इन्द्रियबाट प्राप्त हुने सुख, यिनलाई इन्द्रियजन्य सुख भनिन्छ। यस किसिमका सुख भनेको एक क्षणमा प्राप्त हुन्छ। प्रथम क्षणे प्राप्नोति प्राप्यते, पहिलो क्षणमा प्राप्त हुन्छ र द्वितीय क्षणे नश्यति, फेरि अर्को क्षणमा नाश हुन्छ, हराएर जान्छ। तर अर्को इन्द्रियातीत सुख भनेको त्यो क्षणिक हुँदैन। त्यो सुख एकपटक प्राप्त भइसकेपछि सदा सर्वदा सधैँकोभरि त्यो सुख रहिरहन्छ।
त्यो सुखलाई निरन्तर साक्षात्कार गर्न सकिन्छ, त्यो सुखको सदैव अनुभव गर्न सकिन्छ। त्यसलाई इन्द्रियातीत सुख भनेर भनिन्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अब त्यो योगबाट ध्यानबाट सिद्ध प्राप्त गरिसकेपछिको अवस्था त्यो योगीको चित्रण गर्दै यहाँ भन्नुहुन्छ, सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियम्। अब त्यो आत्यन्तिक सुख, त्यसलाई यहाँ आत्यन्तिक सुख भनेर भगवानले भन्नुभयो। त्यो सुख यस किसिमको हुन्छ, अतीन्द्रियम, इन्द्रियातीत हुन्छ, इन्द्रियदेखि भिन्न। हाम्रो शरीरमा भएका ज्ञानेन्द्रियबाट प्राप्त हुने जुन ज्ञान र शरीरका इन्द्रियहरूबाट प्राप्त हुने जुन सुख, ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट प्राप्त हुने सुख, त्यसलाई इन्द्रियजन्य सुख भनिन्छ। भने सुखमात्यन्तिकम यत्तद् बुद्धिग्राह्यम अतीन्द्रियम। अब इन्द्रियभन्दा पर हामीले बुझ्नुपर्छ, शरीर छ, शरीरभन्दा पर मन छ, मनभन्दा शरीर, शरीरपछि इन्द्रियहरू छन्, इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ। हो त्यो मनभन्दा पर रहेको त्यो बुद्धिले ग्रहण गर्छ, अर्थात् त्यो इन्द्रियातीत सुखलाई बुद्धि, इन्द्रियातीत सुख भनेको बुद्धिग्राह्य हुन्छ, त्यसलाई बुद्धिले ग्रहण गर्दछ। अतीन्द्रिय छ तर बुद्धिग्राह्य छ। ग्रहण केबाट हुन्छ? इन्द्रियबाट ग्रहण हुँदैन, बुद्धिबाट ग्रहण हुन्छ। त्यसकारण पनि त्यो सुख जसलाई परम सुख भनिन्छ, अत्यन्त उत्कृष्ट सुख भनिन्छ, त्यसैलाई सुखमात्यन्तिकम यत्तद् बुद्धिग्राह्यमतीन्द्रियम। त्यो आत्यन्तिक सुख भनेको बुद्धिद्वारा ग्रहण हुन्छ। अब बुद्धिद्वारा ग्रहण हुने सुख भनेको त्यो वास्तविक सुख, अथवा जति बेला आत्मा परमात्मासँग गरेर मिल्छ, आत्माको परमात्मासँग साक्षात्कार हुन्छ, त्यसबाट प्राप्त हुने तुष्टि, त्यसबाट प्राप्त हुने आनन्द, त्यसलाई आत्यन्तिक सुख भनेर भनियो। हि वेत्ति यत्र न चैवायं स्थितः चलति तत्त्वतः। अब त्यो अवस्थालाई प्राप्त गरेर जसले त्यो आत्यन्तिक सुख अथवा त्यो अनन्त आनन्दलाई प्राप्त गरिसकेपछि, अथवा जुन अवस्थामा त्यो ध्यान र योगको जुन अवस्थामा पुगेर ध्यान लाग्ने भनेको, त्यो ध्यानावस्था प्राप्त गर्नु भनेको त्यो सुखलाई, त्यो आनन्दलाई साक्षात्कार गर्नु हो। अब त्यो साक्षात्कार गरिसकेको अवस्थामा त्यसलाई बुद्धिद्वारा साक्षात्कार हुन्छ, बुद्धिद्वारा ग्राह्य हुन्छ, र त्यो बुद्धिग्राह्य अवस्थामा पुगिसकेपछि वेत्ति यत्र न चैवायं, जसले अयम वेत्ति, जहाँ, यत्र भनेको जहाँ, जुन अवस्थामा, यह यत्र अयम वेत्ति, यह जसले तत्त्वतः त्यो वास्तविक रूपमा, त्यो वास्तविक, त्यो आत्यन्तिक सुखलाई अत्यन्त गहन रूपमा बोध गरेर, त्यो बोध गरिसकेपछि यत्र जुन अवस्थामा व्यक्ति जान्दछ त्यसलाई साक्षात्कार गर्दछ। अयम स्थितश्चलति,
अब त्यो व्यक्ति, त्यो ध्यानावस्थामा पुगेको व्यक्ति अर्थात् त्यो ध्यान अवस्थालाई साक्षात्कार गरेको व्यक्ति स्थितश्चलति, एकदमै स्थित बुद्धि अथवा स्थिर अवस्थामा रहन्छ। त्यसमा कुनै पनि किसिमको अस्थिरता हुँदैन। अस्थिरता कहाँ हुन्छ? असमानता कहाँ हुन्छ? अज्ञानता कहाँ हुन्छ? अस्थिर, असमान, अज्ञान यी सबै गुण जहाँ अपूर्ण अवस्था हुन्छ त्यहाँ अस्थिरता हुन्छ। जहाँ अज्ञान रहेको हुन्छ त्यहाँ अस्थिरता हुन्छ। जहाँ ज्ञानको पूर्णता पनि छैन अथवा प्राप्तिको पूर्णता पनि छैन, तृप्तिको पूर्णता पनि छैन, त्यस ठाउँमा के हुन्छ भन्दा अस्थिरता हुन्छ। अब बुद्धि त्यति बेला स्थिर हुन्छ। हाम्रो मन पनि अस्थिर छ। सुखको अनुभव त हामीले गरिराखेकै हुन्छौँ, तर पनि मन अस्थिर हुन्छ। किनभने सुख प्राप्त गर्दाका अवस्थामा तत्क्षण मन स्थिर छ, फेरि तत्क्षणमा मन फेरि के बन्छ? अस्थिर बन्दछ। त्यो अस्थिर मनलाई स्थिर बनाउने, अस्थिर मनलाई एकाग्र बनाउने, जब इन्द्रियातीत अवस्थामा त्यसरी एकाग्र बनाउन सकिन्छ, त्यो अवस्था भनेको वास्तवमा बुद्धिग्राह्य अवस्था हो। शरीरमाथि, इन्द्रियमाथि विजय प्राप्त गरेको अवस्था हो। त्यही अवस्थालाई आसक्ति रहित अवस्था भनिन्छ, जहाँ त्यसपछि कुनै पनि विषयलाई ग्रहण गर्दाखेरि बुद्धिले ग्रहण गर्छ। बुद्धि भनेको निश्चल हुन्छ, जहाँ कुनै पनि दोष हुँदैनन्, गुणले युक्त भएको मात्रै हुन्छ। यदि गुणको दृष्टिले कुनै पनि वस्तुलाई हेर्यो भने प्रत्येक वस्तुमा गुण देखिन्छ। दोषको दृष्टिले कुनै पनि वस्तुलाई हेर्यो भने प्रत्येक वस्तुमा दोष देखिन्छ। अब त्यसरी पूर्ण रूपमा 16 कलाले, 16वटा कलाले युक्त भएको चन्द्रमामा पनि यदि दोषको दृष्टिले हेर्यो भने त्यसमा भएको दागलाई मात्रै देखिन्छ। यदि गुणको दोष दृष्टिले त्यही चन्द्रमालाई हेर्यो भने त्यो दाग देखिँदैन। चन्द्रमाका ती 16 कलाले युक्त भएको चन्द्रमालाई देखिन्छ। त्यसो भएर प्रत्येक चिजमा, प्रत्येक अवस्थामा, प्रत्येक वस्तुमा दुवै चिज रहेको हुन्छ। त्यहाँ गुण पनि रहेका हुन्छन्, दोष पनि रहेका हुन्छन्, र ती वस्तुमा रहेको गुणलाई हेर्नु, त्यो गुणलाई मात्रै देख्ने, त्यसको राम्रो चिजलाई मात्रै ग्रहण गर्ने अवस्था भनेको बुद्धिग्राह्य अवस्था हो। त्यो ध्यानावस्था हो जहाँ चित्त पूर्णतया शुद्ध भइसकेको हुन्छ, र त्यसरी पूर्णतया चित्त शुद्ध भइसकेपछि प्राप्त गरेको अवस्थाले आत्यन्तिक सुख प्राप्त गर्दछ। र त्यो आत्यन्तिक सुख भनेको इन्द्रियातीत हुन्छ र बुद्धिग्राह्य हुन्छ, र त्यसले चित्तलाई स्थिर बनाउँछ, स्थिर बुद्धि बनाउँछ। स्थिर बुद्धि भइसकेपछि कुनै पनि वस्तुमा भएका गुणलाई त्यसले देख्दछ। अब दृष्टि त कस्तो हुन्छ भने दोष रहित र दोषयुक्त अथवा गुण रहित, गुणयुक्त, त्यहाँ दृष्टिले निर्भर गर्छ। भनिन्छ जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। त्यसकारण श्रीमद् भगवत गीतामा यहाँ त्यो ध्यानबाट पनि गुणयुक्त अवस्थालाई
साक्षात्कार गर्न सकिन्छ। त्यो आनन्दयुक्त अवस्थालाई, त्यो परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। त्यसैले भागवतमा वेदव्यासजीले भन्नुभयो शत्रोरपि गुणाग्राह्या दोषास्त्यज्या गुरोरपि। हेर सुखदेवजीले भन्नुहुन्छ तिमीले जसलाई शत्रु मानेका हुन्छौ त्यो शत्रुमा पनि गुण रहेका हुन्छन्। त्यसो भएर ती शत्रुमा भएका पनि गुणलाई के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ। जसलाई तिमीले गुरु मानेका हुन्छौ गुरुमा पनि केही दोष हुन सक्छन्। ती गुरुमा भएका दोषलाई त्याग गर्नु र शत्रुमा भएका पनि गुणलाई ग्रहण गर्नुपर्छ। भनेको जहाँ पनि जुनसुकै ठाउँमा पनि सही दृष्टि बनाएर व्यवहार गर्न सकियो र त्यो ध्यान दृष्टिबाट ती गुणको पहिचान गर्न सकियो भने जीवनलाई गुणयुक्त बनाउन सकिन्छ अथवा त्यो आत्यन्तिक इन्द्रियातीत सुखको अनुभव गर्न सकिन्छ। त्यसको निमित्त पनि हामीले ध्यानको र योगको निरन्तर अभ्यास गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 24 गते शुक्रबार, ईस्वी सम्वत 2022 जुलाई 8 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष नवमी तिथि दिउँसो 1:09 त्यसपछि दशमी तिथि सुरु, चित्रा नक्षत्र बिहान 8:05 त्यसपछि स्वाति नक्षत्र सुरु, शिवयोग बिहान 5:52 तदुपरान्त शुभयोग सुरु, कौलभ करण आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक, हवन र विवाहका लागि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको कामले दीर्घकालीन रूपमा तपाईँलाई अपेक्षित रूपमा सफलता दिलाउनेछ अथवा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, पदोन्नति हुने, पद प्रतिष्ठा प्राप्त हुने योग पनि रहेको देखिन्छ। त्यसै गरी आर्थिक अवस्थामा अत्यन्तै सुधार आउनेछ। आय आर्जनका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसै गरी भोलिको कारण पनि अत्यन्तै सकारात्मक प्रभाव बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिसँगको चिन्जान भेटघाट र नयाँ सम्बन्ध कायम हुनेछ र दीर्घकालीन रूपमा पनि महत्त्वपूर्ण कामको सुरुवात गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। अशुभ खालका समाचार सुन्नु पर्दाखेरि मनमा केही निराशा उत्पन्न हुनेछ अथवा आफ्ना हितैषीहरू अथवा शुभचिन्तकहरूले पनि आफ्नो आवश्यकता पर्दाखेरि त्यो अनुसारको सहयोग तपाईँलाई नदिँदाखेरि तपाईँका महत्त्वपूर्ण कामहरूमा बाधा पुग्नेछ, अवरोध पुग्नेछ। शत्रुहरू पनि सक्रिय भएर लाग्नेछन्। आम्दानीको अवस्थामा केही कमजोरीको अवस्था देखिनेछ अथवा गिरावट आउनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरू अथवा दोहोऱ्याएर कुनै पनि प्रयत्न गरे मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको हुनाले गर्दाखेरि हताश निराश नभइकन अगाडि बढ्नुपर्ने समय आजको लागि रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी बौद्धिक कार्यहरूबाट आय आर्जन गर्न सकिने अथवा आफ्नो बोलीको कारणले अथवा आफ्नो कार्य क्षमता प्रदर्शन गरेर, बौद्धिक क्षमता प्रदर्शन गरेर अरूलाई प्रभावमा पार्न सकिने अवस्था रहेको छ। साथीभाइहरूमाझ पनि तपाईँको प्रशंसा हुनेछ, तारिफ हुनेछ। सामाजिक कार्यहरू अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ अझै वृद्धि गर्नेछन्। आफ्नो प्रतिष्ठा, आफ्नो साखलाई अझै बढाएर
प्रभाव पार्न सक्नेछन्, समाजमा जनतामाथि लोकप्रिय हुने योग पनि आजको दिनमा रहेको छ। त्यसै गरी धर्मकर्ममा मन जानेछ, यात्रा अत्यन्तै उपलब्धिमूलक र रोचक बन्नेछ। त्यसै गरी दाम्पत्य जीवन अथवा पारिवारिक जीवनमा पनि अत्यन्तै सौहार्दतापूर्ण अवस्था रहनेछ। साथीभाइहरूबाट पनि अपेक्षित सहयोग प्राप्त हुनेछ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सहजैसँग सफलता प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि काम गर्दाखेरि धैर्यता अत्यन्तै अनिवार्य रहन्छ आजको दिनमा। त्यसै गरी काम गर्ने उत्साहमा पनि कमी आउनेछ, कार्य क्षमतामा कमी आउनेछ, कार्य दक्षतामा कमी आउनेछ, गरेका कामको उचित मूल्याङ्कन नहुने र कामले पनि उचित प्रतिफल नदेखाउने हुनाले गर्दाखेरि मनमा पनि नकारात्मक चिन्तनहरू उत्पन्न हुनेछन्। त्यसै गरी कसैसँग बेकारका बहस विवादहरू उत्पन्न हुनेछन्। सम्बन्धहरूमा चाहिँ बिग्रिने डर रहनेछ। त्यसै गरी यात्राको क्रममा पनि केही कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसै गरी आजको दिनमा आर्थिक रूपमा कारोबार गर्दाखेरि सकेसम्म लेनदेनमा सहभागी नहुनुहोला। हुनै परे एकदमै विश्वास गरिएको पात्रसँग मात्र आर्थिक लेनदेन गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। भाग्यबलको न्यून प्रभाव रहेको हुनाले गर्दाखेरि तपाईँको मेहनत खेर जाने अथवा धेरै मेहनतमा थोरै मात्रै नगर्ने उपलब्धि मात्रै हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी महत्त्वपूर्ण कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पनि सकेसम्म आज नगर्नुहोला। यदि गर्नै परे आफ्नो इष्टदेवता कुलदेवतालाई सम्झेर मनमा सकारात्मक भावनाका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा केही दरारहरू विवादहरू उत्पन्न हुन सक्छन्। आपसी असमझदारी बढ्न सक्छ। तपाईँको गोपनीयता भङ्ग हुन सक्छ। त्यसकारणले गर्दाखेरि यी पक्षहरूमा पनि केही ख्याल गरेर सोही अनुसार उपयुक्त व्यवहार गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आशा मारेको क्षेत्रबाट धन आगमन हुने अथवा अप्रत्याशित रूपमा आर्थिक लाभ हुने योग रहेको देखिन्छ। त्यसै गरी मुखमा सरस्वतीको वास भएको हुनाले गर्दाखेरि बोलेका कुराहरूको प्रभाव बढ्ने, आफूले गरेका कुराहरूबाट अरूले त्यसअनुसारको सकारात्मक प्रतिक्रिया दिने, त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि मजबुत हुने। त्यसै गरी आजको दिनमा यात्रा पनि अत्यन्तै रोमाञ्चक रहनेछ। त्यसै गरी प्रेम जीवन पनि अत्यन्तै सौहार्दतापूर्ण अथवा मधुरताका साथ अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा पनि देखिएका असमझदारीहरू हल भएर जानेछन्। भूमि भवन वाहन लगायतको कारोबारबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने आजको दिनमा योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरू पैदा हुनेछन्। त्यसै गरी शरीरमा पनि काम गर्ने जोस जाँगर वृद्धि हुनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ। गरिएका मेहनतहरूबाट अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट हुनेछ। त्यसै गरी राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने योग रहेको देखिन्छ भने आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति गर्ने योग पनि रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। अझ विशेष गरी विद्यार्थी वर्गहरूले आफ्नो अध्ययन कार्यमा विभिन्न खालका बाधा व्यवधानहरू को सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी व्यापारी वर्गलाई पनि आजको दिन त्यति उपयुक्त छैन। सोचेअनुसारको मुनाफा आर्जन गर्नको लागि कठिनाइ हुनेछ। नयाँ लगानीको क्षेत्रमा कुनै काम गर्दै हुनुहुन्छ भने पनि आजको लागि सकेसम्म त्यो आजको दिनमा सुरुवात नगर्नुभयो भने अझै राम्रो हुनेछ। त्यसै गरी कसैबाट अपमानित हुन पर्ने अथवा आफूले नगरेका गल्तीको अपजस बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। बोल्दाखेरि पनि विचार पुर्याएर मात्र बोल्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही अवरोधहरू सिर्जना हुन सक्छन् अथवा असमझदारी बढ्न सक्छ। एक आपसमा मनमुटावहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि केही सावधानी सचेतना अपनाएर अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका धेरै व्यापक मार्गहरू पहिचान हुनेछन्। नयाँ अवसरहरू प्राप्त हुनेछन्।
नयाँ रोजगारीको अवसर पनि सिर्जना हुनेछ। वैदेशिक रोजगारीमा गएकाहरूले उपयुक्त जिम्मेवारी वहन गर्न पाउनेछन्। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। विभिन्न साथीभाइहरूमाझ पनि तारिफ हुनेछ, तपाईँका कामको प्रशंसा हुनेछ। त्यसै गरी शरीरमा पनि स्वस्थता प्राप्त हुनेछ। मुद्दा मामिला विवादहरूबाट पनि छुटकारा पाइनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको पनि अपेक्षित सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काममा सम्पन्न हुनको लागि त्यसले ठुलो सघाउ पुर्याउने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले सार्थक परिणाम ल्याउनेछन्। थोरै मेहनतमै पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। आफ्नो व्यवहारबाट अरूलाई मन जित्न सकिनेछ। आफ्नो बोलीको कारणले गर्दाखेरि पनि सकारात्मक प्रभाव बढेर जानेछ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ। नयाँ खालको अवसर पनि प्राप्त हुन सक्ने योग रहेको देखिन्छ। धार्मिक कार्यमा मन जानेछ। विभिन्न घुमघाम रमरमाइलोमा पनि संलग्न हुने अवसर मिल्नेछ। त्यसै गरी सामाजिक कार्यहरूमा सहभागी भइनेछ। सामाजिक कार्य अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो प्रभावलाई बढाएर अगाडि बढाउन सक्नेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी यात्रा अत्यन्त उपलब्धिमूलक बन्ने योग रहेको देखिन्छ। गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूले अपेक्षित परिणाम भित्राउनेछन्। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि आजको दिनमा व्यापक सुधार हुनेछ। यदि लामो समयदेखि स्वास्थ्य समस्याबाट पीडित हुनुभएको थियो भने आजबाट केही नयाँ सङ्केत, सुधारको सङ्केत देखा पर्नेछ। त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ। आर्थिक गतिविधिमा अत्यन्तै सकारात्मक प्रभाव बढ्नेछ। भोलिको पनि सकारात्मक प्रभाव बढ्ने दिन रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सकेसम्म कुनै महत्त्वपूर्ण कामको सुरुवात नगर्नुहोला। त्यसै गरी दाजुभाइ अथवा आफ्ना आफन्तजनहरूबाट पनि धोका प्राप्त हुनसक्छ। प्रियजनसँगको बिछोड हुनसक्छ। त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू यदि आज गर्ने, त्यसलाई पुरा गर्ने सोचमा हुनुहुन्छ भने पनि आज फेरि कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा खर्चमा पनि बढोत्तरी भएर जानेछ। बजेट अभाव हुनेछ। त्यसै गरी स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरूले सताउनेछन्। त्यसकारणले गर्दाखेरि खानपिन जीवनशैलीलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएका जुन फलहरू छन्, यिनी फलहरू निरपेक्ष रूपमा लागू हुने होइनन्। यदि हाम्रा सकारात्मक कर्महरू भए अथवा उचित खालको प्रयास रह्यो भने नकारात्मक फललाई पनि केही कमी गराएर सकारात्मक फललाई अझै बढाएर त्यसको चाहिँ फल प्राप्त गर्न सकिनेछ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर, कर्मप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो, सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभमय रहनेछ। आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नवमीड्यते भ्रवपुषे तडिदं मराय गुञ्जावतं सपरिप्रीचलसन्मुखाय वन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, हामीहरूले अगाडिका दिनदेखि धेरै श्रृङ्खलामा ज्योतिष, वास्तु, सत्सङ्गत मिलाएर लिएर गइरहेका छौँ। जसलाई वास्तुको आवश्यक पर्छ उहाँले वास्तु सम्बन्धी हेर्नुहुन्छ, जसले ज्योतिष सम्बन्धीको आवश्यक पर्छ उहाँले ज्योतिष हेर्नुहुन्छ, र जो हाम्रा वृद्ध मातापिता घरबाट बाहिर जान सक्नुहुन्न, घरमै बसिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ नि सत्सङ्गत साह्रै पिहारो लाग्छ।
जीवन पर्यन्त धेरै कठोर दुःख गर्नुभयो र अन्तिममा गएर परमात्माको नाम स्मरण गर्दाखेरि मनमा शान्ति प्राप्त हुने भएका कारणले आजभन्दा धेरै वर्ष पूर्वदेखि नै व्यक्तिहरू मन्दिर जाने, 3 धाम जाने, 4 धाम जाने र मठ मन्दिरहरूमा जाने त्यो प्रचलन भइरहेको छ। अब यो मठ मन्दिरको तर्फमा सन्दर्भमा हामीले कुरा अगाडि बढाउँदाखेरि किन ठुला मन्दिरमा गइन्छ? मन्दिरमा त मन मन्दिरमा भगवान राज गर्नुभएको छ। घरमा पनि हामीले मन्दिर बनाएका छौँ भन्दाखेरि त्यो मन्दिर भनेको मन्दिर होइन। मन्दिर भनेको मन्दिर होइनको अर्थ के हो भन्दाखेरि मन्दिर त ढुङ्गा माटो या छड सिमेन्टले बनाएको एउटा भवन हो। त्यो भवनमा भगवानलाई चाहिँ नि स्थापना गरिएको हुन्छ। प्राण प्रतिष्ठा गरेर भगवानलाई चाहिँ नि स्थापना गरिएको हुन्छ र त्यो स्थापना गरेको स्थानमा चाहिँ नि अष्टायाम सेवा गरिन्छ। अष्टायाम सेवा भनेको बिहान जब भगवान उठ्ने बित्तिकै भगवानलाई चाहिँ नि सर्वप्रथम परमात्माको चाहिँ नि त्यो ढोका अगाडि गएर साष्टाङ्ग दण्डवत गरेर भगवानलाई ढोएर अनि ढोका उगारिसकेपछि अनि भगवानलाई धूप र लड्डु तुलसीको पहिला सर्वप्रथम भोग लगाइन्छ। नुहाई धुवाई त्यहाँ केही पूजापाठ हुँदैन। लड्डु गोपालको अष्टायाम सेवा गर्दा रातभरिमा भगवान चाहिँ नि के छ त भन्दाखेरि शयन गरेर उहाँ भोको हुनुभएको हुन्छ र उठ्ने बित्तिकै उहाँलाई लड्डु तुलसी पत्र धूप निवेदन गरेर उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुणा ध्वज, भगवान हजुर उठी बख्सियोस्। ए लक्ष्मीकान्त प्रभु, हे जगत का आधार, हे स्वामी हजुर उठी बख्सियोस्। किन भन्दाखेरि चराचर जीव हिजो बेलुका चराचर जीवका सम्पूर्ण प्राणीहरू चाहिँ नि मृत अवस्थामा थिए। अहिले सम्पूर्ण जागृत अवस्थामा हजुरले गराइदिई बक्सिनु पर्यो भनेर भगवानलाई चाहिँ नि त्यहाँ एउटा घन्टी, फेरि त्यो घन्टी बजाउने पनि नियम छ। हामीले घन्टी कसरी बजाउँछौँ भन्दाखेरि यसरी तडङ्ग त्यसरी होइन, घन्टीको आवाजले माता राधा चाहिँ नि तर्सिनुहुन्छ अरे। त्यो घन्टी माथि गरुडको चित्र हुन्छ। त्यस कारणले घन्टी बजाउँदाखेरि एकदम विधिले एउटा आरतीको दाहिने हातमा छ भने घन्टी चाहिँ नि पृष्ठभाग यहाँको पछाडि पनि होइन धेरै अगाडि होइन, मध्यमा झारेर टङ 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 एकदम धीमी गतिमा त्यसको चाहिँ नि आवाज बजाउनु पर्छ। त्यसरी उठाइसकेपछि पहिलो सेवा त्यो भयो। दोस्रो सेवा भगवानलाई चाहिँ नि भगवानलाई कसरी बेलुका राखिएको हुन्छ भन्दाखेरि टक्क पलाङमा राधा र कृष्णलाई मिलाएर त्यहाँ राखेको हुन्छ। अनि झुल राखेर पानी राखेर अनि पङ्खा लगाइदिएको हुन्छ। प्रभु हजुरलाई गर्मी हुन्छ। कस्तो भावनात्मक, कस्तो प्रेम रूपको चाहिँ नि सेवा। त्यसरी नवदा सेवामा स्मरणम कीर्तनम स्मरणम पादसेवनम जस्तै प्रकारले सख्य आत्मा निवेदनम। हेरी बक्स्यो त आफ्नो छोराछोरीलाई माता पिताहरूले कति पुत्र वात्सल्य भावले गदगद भएर माया गर्नुहुन्छ। त्यो बच्चाले दिशा पिसाब त्यक्त गरोस्, कुनै चिज तुटाइदियोस् फुटाइदियोस्, त्यसले यदि रुयोस् त्यसले चाहिँ
कराओस्, तैपनि मातापितालाई कहिल्यै पनि के त भन्दाखेरि रिस उठ्दैन, शान्त रहनुहुन्छ। त्यो यति प्रेम सद्भाव हुन्छ त्यो बच्चालाई देख्दाखेरि आमाको मन बडा हर्षित हुन्छ। स्तनहरू चाहिँ नि स्तनबाट दुधका धाराहरू प्रवाहित हुन लाग्छन्। मातृशक्ति, यदि बच्चाहरू चाहिँ नि बिमारी भयो भने आमाका तनहरू चर्किन थाल्छन्, दुःख हुन्छ। त्यति पुत्र वात्सल्य भावले चाहिँ नि जुन हाम्रो सानो बच्चालाई हामीले हुर्काउँछौँ, त्यस्तै प्रकारले अष्टायाम सेवामा पनि कृष्णचन्द्र प्रभु परमात्मा भगवानलाई त्यस्तो प्रेम दुलार गरेर चाहिँ नि त्यसरी सेवा गरेर जब स्नान गराइदिइसकेपछि अनि कौपिन वस्त्र, अब अहिलेको समयमा त सायद सबैलाई थाहा हुन्न, कौपिन वस्त्र भनेको लगौटी। अब अहिलेको यो कट्टुहरू चड्डीहरू भन्छ नि, त्यस्तै प्रकारले चाहिँ नि त्यो कौपिन वस्त्र धारण गराएर अनि फेरि अनि भगवानलाई चाहिँ नि रेशमी वस्त्रहरू धारण गराइदिइसकेपछि अनि भगवानको वनमाला, अनि भगवानको कौस्तुभमणि, अनि भगवानको गएर चाहिँ नि बाँसुरी, अनि भगवानको मयूरको प्वाँख, अनि भगवानको अनि गोकुल चन्दनद्वारा भगवानलाई चाहिँ नि ट्याक्क लगाइन्छ, अनि त्यहाँबाट श्याम बिन्दी लगाइदिन्छ। यस्तो प्रकारको सेवा चाहिँ नि प्रभु परमात्मा भगवानलाई अष्टायाम सेवाभित्र पर्दछ। र यति गरिसकेपछि बिहान पहिला लड्डु खाइयो, स्नान गराइयो, भगवानको सिगार गरियो, अनि गइसकेपछि भगवानलाई चाहिँ फेरि के त भन्दाखेरि टिकाहरू लगाएर अनि त्यो हजुरको चाहिँ नि इत्तर रागहरू चाहिँ भगवानलाई छर्किसकेपछि अनि भगवानलाई फेरि बालभोग लगाइयो र त्यसमा तुलसी पत्र नछाडिकन भगवानले त्यो ग्रहण गरिबक्सनुहुन्न। त्यसरी गरिसकेपछि अनि 12 बजेको समयमा अनि हाम्रो घरमा के पाक्दछ? दाल, भुजा, सब्जी, अचार, बिचार, रोटीहरू, परौठाहरू, अनि दही, दूध, सम्पूर्ण कुरा थालीमा राखेर अनि परमात्मालाई निवेदन गर्नुपर्दछ अष्टायाम सेवामा। प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिमे यस्य शाश्वतीं। प्रभु यो चिज हजुरको, यो पात्र हजुरको, यो जल हजुरको, यो थल हजुरको, यो भूमि हजुरको, यो मन्दिर हजुरको, सम्पूर्ण चिज चाहिँ नि म त एउटा के त भन्दाखेरि घडा बनाउने कुमाले जस्तै हुँ र यो हजुरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको, म हजुरलाई निवेदन गर्छु भनेर टक्क त्यहाँ चाहिँ नि तुलसी पत्र छोडिदिएर जल आचमन गरिसकेपछि अनि पर्दा चाहिँ नि 15 मिनट पर्दा बन्द गरिन्छ। अनि 15 मिनटपछि सरक्क गएर फेरि घन्टी हल्का त्यो घन्टीको चाहिँ आवाज दिइसकेपछि अनि त्यहाँबाट फेरि चाहिँ त्यो जल अर्पण गरेर अनि त्यो प्रसाद लिएर आएर अनि गइसकेपछि अनि ठुल्ठुला त्यो बनेका भाँडाहरूमा त्यसलाई मिसाइन्छ र अब त्यो के त भन्दाखेरि प्रसाद भयो। त्यो प्रसाद ग्रहण गरिसकेपछि हामीलाई चाहिँ के त भन्दाखेरि त्यो प्रसादले शरीरमा कलुषित भावनाहरू, नराम्रो भावनाहरू, दुःख, दारिद्र्य, दौर्मनहरू, त्यस्तो अप्ठ्यारो पक्षहरू केही पनि दिँदैन। त्यो जसको नामै प्रसाद हो र त्यसरी प्रसाद खाइसकेपछि अनि भगवानका फेरि ती चाहिँ नि खाएका कपडाहरू फेरि फुकालेर त्यसलाई चाहिँ स्नान गराएर अनि टाँगेर अनि भगवानलाई चाहिँ फेरि के त भन्दाखेरि पट यानि ढोका दरवाजा बन्द गरेर शयन गराइदिने। अनि 4 बजे फेरि भगवानलाई जागा गरेर अनि जुस पानी भगवानलाई दिने। अनि 6 बजे गइसकेपछि अनि सिंगार आरती गर्ने र अनि भगवानलाई 10 बजिसकेपछि अनि भगवानको शयन आरती गरेर र अनि भगवानको पद गाउँदैखेरि, पद गाएर भनेको
भगवान् यसरी शयन गर्नुहुन्छ, भगवान् यसरी गएर चाहिँ नि नित्य विहार गर्नुहुन्छ भनेर भगवानका पद गान गर्दै हार्मोनियम तबलामा सम्पूर्ण भक्तहरू बसेर पद गान गर्दै अनि भगवानलाई नै विश्राम गराइन्छ। र त्यस्तो प्रकारको जुन अष्टायाम सेवा चाहिँ यदि कसैले गर्दछ भनेदेखि त्यसको हृदयमा साक्षात् भगवान आएर बस्नुहुन्छ र त्यसले सोचेका आँटेका सम्पूर्ण कुराहरू चाहिँ पूर्ण भएर जान्छ। हामी सोचौँ न, हामी साधारण गृहस्थीमा बसेका छौँ, हामीलाई केही न केही अपूर्ण नै भइरहेको छ। हाम्रो कमाइले, हाम्रो खर्चले गर्दाखेरि हामीलाई यो कुरा त्यो कुरा हामीले चाहिँ पूर्ण गर्न सकेका छैनौँ। तर साधु सन्तहरूलाई चाहिँ यति पैसा ओइरिन्छ किन भन्दाखेरि उहाँले धर्म गर्नुहुन्छ र अनि त्यो गृहस्थाश्रममा बसेका व्यक्तिले पनि ओहो मैले त पैसा कमाउनु त अलिकति केही बाङ्गो गर्नुपर्छ नि, मैले केही अलिकति व्यक्तिलाई मन दुखाएको छु होला र अनि उहाँले त्यो आफ्नो धन चाहिँ नि सफा गर्नको लागि परमात्माको नाउँमा चाहिँ नि अर्पण गरिदिनुहुन्छ र यसरी अर्पण गरिसकेको धन चाहिँ यतापट्टि हाम्रो पनि शुद्ध भयो र उता गृहस्थाश्रममा बस्नेलाई पनि आनन्द भयो र उता चाहिँ नि मन्दिरमा बस्ने साधु सन्तलाई पनि त्यो जति पनि असाध व्यक्तिहरू हुन्छन्, साधु सन्त हुन्छन्, उहाँहरूलाई पनि खिलाउने पिलाउने व्यवस्था उहाँले गर्नुहुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।